यहाँहरु सबैजनालाई फेरि पूर्ण स्वागत छ। How are you this morning? आज बिहान यहाँहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? Smile? एकदम खुसी हुनुहुन्छ? Good. So we're looking forward to having another day with you. अनि आजको नयाँ दिनको लागि नयाँ दिन हामीले प्रभुले हामीलाई दिनुभएको छ। Let's just pray and just commit this day to the Lord. अनुस हामी प्रार्थना गरौँ र आजको दिन प्रभुको हातमा समर्पण गरौँ। Lord, we just commit this day to you. परमेश्वर पिता, आजको दिन हामी तपाईको हातमा समर्पण गर्दछौँ। Holy Spirit, we invite you to be amongst us. अनि हामीहरूको बीचमा पवित्र आत्मा हामी तपाईलाई स्वागत गर्दछौँ। And bring your truths to our hearts. अनि तपाईको सत्यता हामीहरूको हृदयमा हालिदिनुहोस्। Help us to be able to receive what you're saying to us today. अनि आज जे गर्नलाई तपाईले हामीलाई दिनुभएको छ त्यो कुरो गर्नलाई प्रभु तपाईले हामीहरूको बीचमा आशा दिनुहोस्। And apply it to our own relationships and to those that we are ministering to. अनि प्रभु हामी तपाईको सेवा कार्यमा जुन प्रभु सम्बन्धहरुमा अगाडि बढ्नु छ त्यसमा तपाईले अझै हामीलाई प्रगाढ गराउनुहोस्। So that we can be even more effective for you. जस कारणबाट प्रभु हामी तपाईको राज्यमा अझै सक्रिय रूपमा अगाडि बढ्न सकौं। We pray this in the name and the power of Jesus Christ. अनि येशू ख्रीष्टको पवित्र नाममा हामी प्रार्थना गर्दछौं। आमेन। आमेन। Okay, this morning we're going to look at some practical aspects of working with people. अनि आज यो बिहान चाहिँ हामी परमेश्वरका मानिसहरुसँग काम गर्ने व्यावहारिक कुराहरु सिक्ने कोसिस गर्नेछौं। And we thought we'd just start off by asking you, what are some of the modern issues that you are dealing with the families in your church and your community? अनि आजको सेसनलाई क्लासलाई सुरु गर्नुभन्दा अगाडि एउटा प्रश्न तपाईको मनमा राख्न चाहन्छौं। आजको दिनमा यी परिस्थितिहरुमा तपाईले आफ्नो मण्डलीमा वा समाजमा जोडीहरुले भोग्नु परेका कस्ता समस्याहरु छन्? Maybe the challenges rather than the issues. अनि अझ समस्याहरु भन्दा पनि चुनौतीहरु कस्ता चुनौतीहरु आजका जोडीहरुले भोग्नु परेको छ? We don't want you to move around, but just within little groups where you're sitting, can you all just brainstorm what are some of the main issues, maybe the main 3 or 4 challenges that your families, that you're ministering to are facing? अब अहिले चाहिँ 2-3 जना तपाईहरु गोलो भएर बस्नुहोस्, 4-5 जना, अनि तपाईहरुले छलफल गर्नुहोस्। यो परिस्थितिमा मण्डलीमा आउने विश्वासीहरु या तपाईहरु खुद आफैले यो पारिवारिक जीवनमा भोग्नु परेका चुनौतीहरु 4-5 वटा चुनौतीहरु हामी टिप्ने छौं छलफल गरेर। We'll just give you a couple of minutes to do that. 1 मिनेट हामी यो छलफलको लागि समय दिने छौं। तपाईहरु 4-4 जना सम्म भएर बस्नुहोस् अनि छलफल गर्नुहोस्। आजभोलि मण्डलीमा वैवाहिक जीवनमा के कस्ता चुनौतीहरु छन्? तपाई आफ्नै जीवनको हुन सक्छ या तपाईले देखेको भयो। We've learned things ourselves. हामी यसरी एकअर्काबाट धेरै कुरो सिक्न सक्छौं, हैन र? Now, what we're going to talk about today are some practical things, and we're going to start off by talking about being aware of ourselves. अनि आज हामी धेरै व्यवहारिक कुराहरु सिक्ने छौं, सुन्ने छौं, अनि यो विषयमा सुरु गर्नु म यहाँनिर चाहन्छु। So yesterday we were talking a lot about what the difference is between men and women and husbands and wives. अनि हिजोको दिनमा चाहिँ हामीले श्रीमान र श्रीमतीको आपसमा भएका भिन्नताहरू खाँचोको विषयमा चर्चा गरेका थियौं। And I think some of you learned a little bit about what the others, whether what your husband thought or what your wife thought. It was very interesting to hear some of the things you were sharing. अनि हिजोको दिनमा श्रीमानले के सोच्नु हुँदो रहेछ, श्रीमतीले के सोच्नु हुँदो रहेछ भनेर हामीले हिजो चर्चा गरेका थियौं। And we're going to look at some other areas now where there's differences between us. अनि आज चाहिँ हामीहरु बीचको आपसी फरकताहरूको विषयमा हेर्ने छौं। We're going to talk about the differences between our personalities. अनि आज हामी कुरा गर्ने छौं हाम्रो फरक व्यक्तित्वको विषयमा। And also our style of communicating with each other. अनि त्यो फरक व्यक्तित्वको ज्ञानबाट हामी एकअर्कामा कसरी सञ्चार गर्ने, कुराकानी गर्ने भनेर पनि सिक्ने छौं आज। And we're going to look at some of the areas of our personality where we may have some strengths,
But we may also have some areas that are weaknesses in our personality. अनि हाम्रो चरित्र व्यक्तित्वमा भएका केही सामर्थ्यहरू केही कमजोरीहरू छन् जसको विषयमा आज हामी हेर्नेछौँ। There are things about ourselves that sometimes we're not aware. अनि हामीसँग भएका त्यस्ता केही कमी कमजोरीहरू वा सबल असफल पक्षहरूको विषयमा हामी कतिचोटि जानकार हुँदैनौँ। Maybe there's some bad habits that we have that we're not conscious of. अनि कतिवटा नराम्रा बानीहरू जो हामीले थाहै गरिरहेका नहुन सक्छौँ। One of the bad habits in Australia is swearing. Often people swearing and they don't even realize they're swearing. अनि उहाँको देशको एउटा धेरै जसो मानिसहरूको धेरै जसो बानी चाहिँ अरूलाई एकदमै गाली गर्ने अरूलाई त्यहाँनिर खसालेर बोल्ने त्यस्तो हुन्छ तर थाहै नभइकन त्यो व्यवहार गरिरहेको हुन्छ। You may say to them, are you aware that when you're saying this you're using all these bad words? अनि कतिचोटि थाहै नगरिकन थाहै नपाइकन हामीले नराम्रा शब्दहरू अरूप्रति प्रयोग गरेका हुन सक्छौँ। These are what we call blind spots. अनि यसलाई चाहिँ एउटा शब्द त्यहाँनिर प्रयोग गरिएको रहेछ थाहा नगरिएका अँध्यारो भागहरू। Now if someone said to me I had a bald patch here, I wouldn't know unless they told me. अनि यहाँ पछाडि त्यस्तो जुन भागहरू हामीले देख्दैनौँ तर कसैले भनिदियो भने पत्ता लाग्छ हैन र? I can't see this part of my head. अनि यो पछाडिको भागहरू म देख्न सक्दिनँ। And there are parts of our personality that we're not aware of. अनि हाम्रो व्यक्तित्वमा पनि त्यस्ता केही भागहरू हुन्छन् जो हामीले देख्दैनौँ। There's things that we do that sometimes we don't realize how they affect people. अनि कतिचोटि हामी त्यस्ता व्यवहारहरू स्वभावहरू गर्छौँ जसले अरूलाई असर गरिरहेको हुन्छ तर हामी खुद आफैलाई थाहा हुँदैन। And unless someone shares it with us, we don't change. अनि यदि कसैले हामीलाई भन्यो भने अनि हामी परिवर्तन हुन सकौँला। So we're going to perhaps look at some of those things. अनि यी क्षेत्रहरूमा हामी केही कुराहरू आज हेर्नेछौँ। What is very important is that we're willing to be honest with ourselves. अनि यी सबै कुरो हेर्दाखेरि एउटा कुरो महत्त्वपूर्ण कुरो चाहिँ के भने तपाईको आफैमा इमानदारी हुनु जरुरत छ। We all are believers and we love the Lord, but we know that the Lord is working in us to change us. अनि हामी सबैजना थाहा छ हामी परमेश्वरमाथि विश्वास गर्छौँ यो विश्वास गर्छौँ कि उहाँले हामीसँग मिलेर हामीलाई परिवर्तन गर्नुहुन्छ। And we allow the Holy Spirit to reveal things to us about ourselves that we need to change. अनि हामीले हाम्रो पवित्र आत्मा परमेश्वरलाई स्वीकार गर्छौँ ताकि उहाँले हाम्रोमा परिवर्तन गर्नुपर्ने क्षेत्रहरू देखाउनुहुन्छ र हामीसँग भएर काम गर्नुहुन्छ। We know that the Holy Spirit works from the inside out. अनि हामी विश्वास गर्छौँ परमेश्वरको आत्माले पवित्र आत्माले हाम्रो अन्तस्करणमा काम गर्नुहुन्छ। He exposes areas in our life that are sinful and need to be changed. अनि उहाँले हाम्रा ती पापका धब्बाहरू पापका क्षेत्रहरू नराम्रा गतिविधिहरू उहाँले देखाउनुहुन्छ र परिवर्तनका लागि उहाँले मार्ग देखाउनुहुन्छ। And if we're very honest, we are willing to change and we're willing to let God deal with our hearts. अनि यदि हामी इमानदारी भयौँ र परमेश्वरलाई स्वीकार गर्यौँ भने उहाँले हाम्रो हृदयमा परिवर्तन गर्न सक्नुहुन्छ। And change our attitudes. हाम्रा बानी व्यवहारहरू उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। And change our behavior. अनि हाम्रा सबै स्वभावहरू उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। And in our relationships, हाम्रो सम्बन्धहरूमा we have in our relationships with our husband and our wife, हाम्रा सम्बन्धहरू श्रीमान र श्रीमतीको बीचका सम्बन्धहरू, even with our children, अनि बच्चा-बच्चीहरूसँगको सम्बन्धहरू, there are some good things in those relationships. अनि त्यहाँ चाहिँ यी सबै कुराहरूमा चाहिँ असल कुराहरू छन् क्षेत्रहरू छन् त्यहाँ। We call those the strengths, अनि त्यहाँनिर सबल पक्षहरू छन् but there's also those weaknesses. अनि त्यहाँनिर कमजोरी पक्षहरू पनि छन्। Those areas that need to change. अनि केही क्षेत्रहरू छ जहाँ परिवर्तन हुन जरुरी छ। And as we go through some of these things, you will see that there are some areas that you may not be aware of that need to be changed and improved. अनि यो चरण हुँदो जाँदै गर्दाखेरि तपाईले थाहा गर्नुहुनेछ तपाईको जीवनमा परिवर्तन हुनुपर्ने अनि भनौँ पक्षलाई बढाउनु पर्ने क्षेत्रहरू तपाईले पहिचान गर्नुहुनेछ। You like the photo of the young little girl there? यहाँनिर एउटा सानो नानीको फोटो हेर्नुहोस् बडा रमाइलो छ। She's acting very stubborn. अनि यसरी उनी बाँधिएर बसेकी छिन् एकदमै रिसालु अनुहारको फोटो छ यहाँ। And it's often that how children act is that when they don't want to do something. अनि वास्तवमा बच्चाहरूले केही कुरो गर्न चाहँदैनन् भने यस्तो खालको स्वभाव देखाउँछन्। But you know, sometimes we're like that with the Lord.
अनि तपाईलाई थाहा छ कहिलेकाहीँ चाहिँ परमेश्वरको बीचमा हामीहरूको बीचमा पनि यस्तै हुन्छ The Lord shows us something, अनि परमेश्वरले केही कुरा हामीहरूको बीचमा छान्नुहुन्छ and we act a little like this girl. अनि कहिलेकाहीँ चाहिँ हामी परमेश्वरको विरुद्धमा यो सानो केटीले गरे जस्तै व्यवहार गर्छौँ We respond like this. अनि हामी प्रतिक्रिया यसै गरी दिन्छौँ यो सानो नानीले दिए जस्तै गरी Or maybe something is shown to us by a husband or wife, and we act like this. अनि कहिलेकाहीँ चाहिँ परमेश्वरले हाम्रो श्रीमान अनि श्रीमती बीचका कमी कमजोरी देखाउनुहुन्छ अनि हामी चाहिँ यस्तै स्वभाव प्रकट गर्छौँ We don't want to listen to what they're saying. अनि तिनीहरूले के भनिरहेका छन् त्यो हामी सुन्न चाहँदैनौँ So one of the things we're going to look at is understanding the differences between our personalities. अनि यी सबै कुराबाट हामी आज यो कुरो हेर्न गइरहेका छौँ कि हामीले यो कुरो बुझ्न गइरहेका छौँ हामी आपसमा फरक क्षमता र गुणहरू छ We all see things slightly differently. अनि हामी एकअर्कालाई फरक ढङ्गले हेर्न सक्छौँ फरक कुराहरू छन् हामीसँग And we're going to talk about improving our communication. अनि आज हामी यो पनि कुरा गर्नेछौँ कसरी हाम्रो कुराकानीलाई सुधार गर्न सक्छौँ बढाउन सक्छौँ Learning to listen to each other. अनि सिक्ने भनेको कुरा चाहिँ एकअर्कालाई सुन्ने हो And then we're going to talk about resolving conflicts. अनि यस प्रकारको व्यवहारबाट चाहिँ हामीले द्वन्द्व निवारण गर्न सक्छौँ And we're going to look at what the Bible says about each of these. अनि यी विषयमा बाइबलले के भन्दछ हामी त्यो पनि हेर्नेछौँ We know that many times conflicts become the reason why relationships break down. अनि धेरैचोटि जब झै झगडा आउँछ द्वन्द्व आउँछ त्यसले चाहिँ हाम्रा सम्बन्धहरू फुटेर जान्छ टुट्छ And we need to understand how to resolve those conflicts. अनि यस्तो परिस्थितिमा हामीले बुझ्न जरुरी छ यस्ता प्रकारका द्वन्द्वहरूलाई कसरी समाधान गर्ने भनेर This next picture, it's in English, so it's not very good, but we're trying to say that we all have different perspectives. We all see things from a different point of view. अनि यो चित्र त्यति स्पष्ट त छैन तर यहाँबाट हामी तपाईहरुसँग बोल्न चाहेको कुरो चाहिँ हामी प्रत्येक जनासँग फरक फरक विचारहरू स्वभावहरू हुन सक्छ Different personalities focus on different things. अनि फरक व्यक्तित्वले चाहिँ फरक कुराहरूको जाहेर गर्दछ Now, if you look at the diagram on the wall, अनि यो भित्तामा भएको यो डायग्रामलाई तपाईले हेर्नु भयो भनेदेखि if you focus on the black, यदि तपाईले त्यो कालो भागलाई मात्र एकदमै ध्यान दिएर हेर्नु भयो भने what do you see? तपाईले के देख्नुहुन्छ एकछिन You हेर्नुहोस् just see irregular shapes. अनि तपाईले त्यहाँनिर नमिलेका चित्रहरू देख्नुहुन्छ त्यहाँनिर And it doesn't make a lot of sense. अनि त्यहाँनिर खासै केही अर्थ खुल्या जस्तो देखिँदैन But if you focus on the white between the black, suddenly you'll see a word come out. It's in English, but you'll see the letters come out. Can you see that? यदि तपाईले यो कालो चित्रको बीचमा भएको त्यो सेतो ग्याप छ नि त्यो ग्यापलाई मात्र त्यो खाली खाली भागलाई मात्र हेर्नुभयो भने इंग्लिशमा एउटा मिठो शब्द भेट्नुहुनेछ मैले चाहिँ भेटाएँ Can you see the word? तपाईले त्यो शब्द भेटाउनु भयो त्यहाँ Who can see the word? कसले देख्नु भयो त्यो शब्द भन्नु पर्दैन देखेको मात्रै Look at the white and the word will come out. तपाईले त्यहाँनिर राम्रोसँग हेर्नुभयो भने त्यो शब्द चाहिँ तपाईले देख्नुहुन्छ Who can see it? कसले देख्नुभयो देख्नुभयो त्यहाँ केही शब्द छ I'll show you. त्यो कालो कालोको बीचमा भएको सेतो सेतो भागलाई हेर्नुहोस् It's like an L and यहाँनिर हेर्नुहोस् है an I सरी यो एल भयो and an F आई भयो यो एफ भयो and then a T. अनि त्यसपछि यो चाहिँ टी भयो यसरी आएको Who can see the word now? Put your hand up. Can you see it? कतिजनाले देख्नुभयो त्यो Now the reason we showed that, यो कुरो तपाईलाई देखाउनुको कारण चाहिँ यो छ because in life, किनभने हाम्रो जीवनमा different people focus on different things. अनि हरेक व्यक्तिले फरक फरक कुराहरू देख्न सक्छन् केन्द्रीकृत गर्न सक्छन् Have you ever had a situation where there was an experience and you had two different people tell you what happened? अनि तपाईले के जीवनमा त्यस्तो अनुभव गर्नुभएको छ एउटै घटना तर दुई व्यक्तिले फरक ढंगले बताएको And the two accounts sound quite different? अनि दुई व्यक्तिहरूबाट एकदमै फरक कुराहरू आउन सक्छन् That's because they
looked at the situation from a different point of view. त्यसो हुनुको कारण चाहिँ फरक व्यक्तिहरूसँग फरक स्वभावहरू छन् अनि फरक तरिकाले उनीहरूले हेर्न सक्छन्। We had a couple come to us for marriage counsel. अनि हामीसँग त्यस्ता थुप्रै वैवाहिक जोडीहरू चाहिँ परामर्शको लागि आए। And we said, we'd like you each to tell us what the situation in your marriage. अनि हामीले उनीहरूलाई सोध्यौं तपाईहरुको वैवाहिक जीवनका अवस्थाहरू कस्ता कस्ता छन् भनेर। So we started with the husband. अनि हामीले श्रीमानबाट सुन्न सुरु गर्यौं। And he said, everything is fine, it's quite good. My wife is a bit emotional, but overall everything is fine. सबै कुरो राम्रै भइरहेछ, सबै कुरो ठिकै छ, त्यही मेरो श्रीमती अलि भावनात्मक छिन्, अब सबै कुरो त ठिकै छ भन्ने खालको कुराबाट सुरु भयो। Then we asked the wife, how do you see the marriage? अनि त्यसपछि त्यही प्रश्न श्रीमतीलाई सोधियो। And she started crying and sobbing, and she said, the marriage is so bad, I'm going to leave him. अनि श्रीमतीले चाहिँ एकदमै रुँदै चिच्याउँदै ठुलो आवाजमा उनले भन्न थाले, मेरो वैवाहिक जीवन चाहिँ एकदमै नराम्रो भइरहेको छ, म चाहिँ यो केटाबाट छुटकारा पाउन चाहिरहेको छु। So we looked at the two of them and we said, can you look at each other? Are you sure you're married to each other? अनि त्यसपछि के तपाईहरु दुवैजनाले एकअर्कालाई हेर्नुभयो, हेर्नुहोस् के तपाईले आफ्नो वैवाहिक जीवनका समस्याहरू यसरी पत्ता लगाउनु भएको छ भनेर सोधियो। Because it sounds like you're describing two totally different marriages. किनभने एउटै विवाहको यात्रामा पनि फरक व्यक्तिहरूले फरक त्यसलाई नजरबाट हेर्न सक्दा रहेछन्। That was because there were totally different personalities seeing their marriage from totally different perspectives. किनभने तिनीहरूसँग फरक व्यक्तित्व छ, फरक स्वभावहरू छ, जस कारणले वैवाहिक जीवनलाई पनि फरक परिस्थितिबाट उनीहरूले मूल्याङ्कन गर्न सक्छन्। The husband worked all the time, so he was hardly at home. अनि श्रीमान पर्याप्त समय उहाँ अरू कामहरूमा व्यस्त हुनुहुन्छ। And when he got home, his dinner was ready. अनि हुन सक्छ उहाँ जब साँझको खाना तयार हुन्छ त्यतिखेर मात्रै तयारी हुनुहुन्छ होला And his wife परिवारको। was there, अनि श्रीमती चाहिँ त्यहाँ सधैँ त्यहाँ हुन्थिन्। so he thought it was fine. अनि श्रीमानले सोच्यो होला सबै कुरो ठिकै त छ। We've got a bit of competition. हाम्रो बच्चाहरूले प्रतिस्पर्धा गरे है। I think we've got a budding preacher up there. बच्चाले पनि प्रिचिङ गर्छ रमाइलो हो। But from the wife's point of view, she was left alone to raise the children, do everything, make all the decisions, and she just felt she couldn't cope and she wanted to leave. अनि वास्तवमा श्रीमतीले बिहानदेखि भात पकाउने, घरको काम गर्ने, बच्चा हुर्काउने, अनगिन्ती काम गर्छिन्, त्यसले गर्दा उनी सायद अलग हुन चाहिन् होला। So that's why it's important that we understand the different personalities and how to really listen. त्यो भएको कारणले गर्दा हामी फरक व्यक्तित्वहरूलाई बुझ्न जरुरी छ अनि महसुस गर्न जरुरी छ। Right. So let's look at personality. अब हामी यहाँनिर व्यक्तित्वलाई हेरौँ। That one. Now we're all born with a personality or a temperament. अनि हामी आमाको गर्भबाट जन्मिँदा नै एउटा स्वभाव, एउटा व्यक्तित्व लिएर जन्मेका छौँ। And some are louder than others. अनि कोही एक अर्काभन्दा फरक छौँ And some are very quiet. अनि कोही चाहिँ एकदमै शान्त बस्ने खालका छौँ। And you notice that right from the word from when they're born. अनि वास्तवमा जन्मदेखि नै हामीसँग फरक स्वभावहरू त्यहाँनिर विद्यमान छ। Who has more than one child? Who has two or more children? कोसँग चाहिँ दुई भन्दा बढी बच्चाहरू छन्? Are they different? Are they different? Yes. Yeah. From the start, they were different. सुरुवातदेखि नै जो एकदेखि दुई बच्चाहरूको बिचमा हामी छौँ, हामीलाई थाहा छ कि तिनीहरू आपसमा फरक छन्। My daughter was quiet. I could take her to church. I could preach while she was sitting beside me. It was easy. अनि उहाँको छोरी चाहिँ उहाँले भन्नुहुन्छ एकदमै शान्त स्वभावको, चर्चमा जाँदा उहाँसँगै बस्ने एकदम शान्त स्वभावकी थिइन्। I thought I was the perfect mother. अनि त्यो बेलामा चाहिँ एकदमै उहाँलाई एकदम सजिलो भयो एउटा असल आमा हुनलाई। Until I had my son.
अनि उहाँको छोरा आइसकेपछि चाहिँ he does all the time. अनि छोरो चाहिँ ठ्याक्कै उल्टो गरेर नि त्यो खालको। Everywhere I took him, I had to go outside with him because he was so noisy. अनि छोरालाई हुर्काउन चाहिँ सजिलो भएन, यता जाने उता जाने बाहिर जाने है। And he'd wriggle around, he'd want to go under the chairs and wriggle all around. अनि यताउता जाँदा पनि यता नि छिर्ने उता नि छिर्ने कता कता के गर्ने भयो अरे। Then I realised I wasn't the perfect mother. अनि त्यतिखेर उहाँले महसुस गर्नुभयो म त एकदमै पूर्ण आमा होइन नि क्या हो भनेर। So they were different right from the start. वास्तवमा सुरुवातदेखि नै मान्छेहरूसँग फरक स्वभावहरू व्यक्तित्व छ। So the things that determine the personality is what we focus on. So some people, they focus on people. अनि हामीसँग फरक व्यक्तित्वहरूको निर्धारण चाहिँ फरक फरक स्वभावहरूमा हुन्छ। कोही व्यक्तिहरूमा निर्धारित हुन्छन्। They've gone further, yes. When people, others focus on doing things. अनि कोही व्यक्तिहरूको व्यक्तित्व चाहिँ काम गर्नेमा हुन्छ, धेरै काम मात्रै गर्ने। Some people like to sit around and talk and get to know people. They're real people. They love being around people all the time. अनि कोही व्यक्तिहरूको व्यक्तित्व चाहिँ अरू व्यक्तिहरूसँग कुरा गर्ने, ठुला कुरा साना कुरा गर्ने, जो अरू व्यक्तिहरूसँग मात्रै धेरै घुलमिल हुने त्यस्तो स्वभाव पनि हुन्छ। Whereas others, you know, they like people, but they're more interested in getting the job done, doing the task. अनि कोही व्यक्तिहरू चाहिँ काम समयमा सिद्ध्याउने कुरामा धेरै नै फोकस, धेरै केन्द्रीकृत हुन्छन्। Often some pastors, they're interested in what they feel they want to do in the church and which programs they're going to do and how to organise the group to do the outreach and how to do this, and it's all sort of action. अनि कतिजना सेवकहरू चाहिँ अब मण्डलीमा यो गर्ने त्यो गर्ने, यसले यो गर्नेछ, यसले त्यो गर्नेछ, यो कार्यक्रम यसरी गर्नेछ भनेर पुरै कामहरू व्यवस्था गर्ने त्यो कामसँग प्रेरित भएका व्यक्तित्व भएको सेवकहरू पनि हुन्छन्। And they relate to the people, but it's more like, oh Bob, can you organise the outreach and can you organise the music, and I'm going to put you here, and can you do preaching? And so they're more relating to the person in relation to the task they want them to do. अनि कोही व्यक्तिहरू चाहिँ विभिन्न व्यक्तिहरूलाई कसैलाई प्रचार गर्ने जिम्मा, कसैलाई आराधना गर्ने जिम्मा, त्यो जिम्माहरू दिएर कामहरू फत्तै गर्ने स्वभावका पनि हुन्छन्। And some people focus on the details. अनि कोही व्यक्तिहरू चाहिँ कुनै पनि विषयको एकदमै एकपछि एक डिटेलमा खोज्ने खालको स्वभावका पनि So हुन्छन्। when they tell you the account, they'll tell you all the details. अनि कोही व्यक्तिहरू चाहिँ हिसाब किताबको लेखाको कुरा गर्यो भने चाहिँ के तिनीहरू एकदमै स्पष्टसँग 1 देखि 2 सम्म जेडसम्म चाहना गर्छन्। Whereas other person will tell the account and they won't worry about the details. They'll just tell you the overall what happened, just overall. अनि कोही व्यक्तिहरूलाई चाहिँ त्यो सबै कुरो डिटेल चाहिँदैन, वास्तवमा के भयो सरस्वती भन भने त्यो खालको सुनेको छ। We had friends like that and they both went to a concert. अनि हामीसँग दुवै प्रकारका साथीभाइहरू छन् अनि हामी उनीहरूसँग परामर्शमा हामी सहभागी हुन्छौँ। And we asked them, how did you enjoy the concert? अनि हामी उनीहरूलाई प्रश्न गर्छौँ, तपाईको आफ्नो जुन निर्धारण गर्नुभएको जुन स्वभाव छ त्यसलाई कसरी व्यवस्था गर्नुहुन्छ भने। Tell us about the concert. अनि तपाईँ आफ्नो बारेमा बताउनुहोस् भनेर हामी सोध्छौँ। And the husband said, it was very good. The people, they acted and they sang and I enjoyed the songs and we had a break and it went quite long, but it was good. अनि त्यहाँनिर कुनै कार्यक्रममा फर्केर आएपछि सोधिएकोमा श्रीमानले यसरी बताउनुहुन्छ, त्यो कार्यक्रम राम्रो भयो, त्यहाँ राम्रो अभिनय गरे, गीतहरू राम्रै गाएको थिए, सबै जो समग्रमा राम्रो भयो कार्यक्रम। So just the overall picture. अनि त्यो चाहिँ सामान्य तस्बिर त्यो कार्यक्रमको उहाँले प्रस्तुत गर्नुहुन्छ। And he had not much emotion. अनि उहाँ चाहिँ त्यहाँनिर भावनामा बग्नुहुन्न धेरै। Not very inspiring to make us want to rush to the concert. अनि त्यो कार्यक्रमबाट उहाँ त्यति धेरै उत्साहित, त्यति धेरै प्रभावित पनि भएको जस्तो देखिँदैन उहाँको भनाइ। But the wife was a details person. तर उहाँकी श्रीमती चाहिँ एकदमै एकपछि एक डिटेल खोज्ने खालको And हुनुहुन्छ। said, oh, it was amazing, I loved
and the costumes, and they wore silver and they had hats, and she was detailing all the details about what everybody wore. त्यसपछि श्रीमतीको पालो आउँछ उहाँले भन्नुहुन्छ ओ त कार्यक्रम कति राम्रो हो कपाल पनि कति मजाले सही गरे लुगा पनि कति राम्रोसँग लगाएको भनेर अब त्यहाँ कुरा And then गर्नु she told us all the songs they sang. अनि उनले भन्न थाल्छन् ओहो तिनीहरूले गाएको सबै गीतहरू And the dancing was amazing. They used the whole stage, and there were at least 30 people up there at a time, and it was just spectacular. अनि त्यहाँनिर ओहो प्रस्तुत गरिएको नृत्य त यति राम्रो थियो कि मानिसहरू छक्क परेर हेरिरहेका थिए And we said, did you go to the same concert as him? अनि म श्रीमानलाई सोध्छु के तिमी त्यही कार्यक्रममा गएको हो र It was just two different personalities telling us communicating in two very different ways. हामीसँग फरक व्यक्तित्व भएको कारणले गर्दा एउटै कार्यक्रमबाट पनि फरक फरक कुराहरू हामी गर्न सक्छौँ So when you're working in relationships, you need to understand that. जब हामी कुनै पनि सम्बन्धहरू सुरु गर्न खोज्छौँ त्यतिखेर हामीले यो फरक व्यक्तित्व बुझ्न जरुरी छ You need to be patient with people who are different to you. अनि हामीहरूले धैर्यता गर्न जरुरी छ जो व्यक्तिसँग हामीले सम्बन्ध सुरु गर्न गइरहेका छौँ ऊ हामीभन्दा फरक छ I've got a friend and I say, how are you today? अनि हामी सधैँ जस्तो सोच्छौँ के भयो आज And they say, fine. ठिकै छ सबै राम्रै छ I've got another one and I say, how are you today? अनि अर्को व्यक्तिलाई सोध्छौँ आजको दिन कस्तो भयो Said, well, I'm tired and I've got a bit of a headache and my back hurts and I've got a lot to do today and she just goes on and on and on. अनि अर्को व्यक्तिलाई सोध्दाखेरि हो मलाई त टाउको दुख्या छ यो पछाडी पनि दुख्यो यो गर्नु छ त्यो गर्नु छ धेरै कुरो बताउन सुरु गर्छ So I don't ask her, how are you today? त्यही भएर म आजभोलि प्रश्न सोधिनँ I just say hello. म यति मात्रै भन्छु के छ भनेर So we need to understand this. हामीले यी खालका सम्बन्धहरू अगाडि बढाउँदा यी चीजहरू बुझ्न जरुरी छ Now our personalities are impacted. हाम्रो व्यक्तित्व स्वभावहरू चाहिँ यसरी प्रभावित हुन्छ Our personalities are impacted by our culture. अनि हाम्रा स्वभावहरू चाहिँ हाम्रा संस्कृतिहरू जो चलन छ त्यसले पनि प्रभाव पारिरहेको हुन्छ Probably in the West we're a little bit more outspoken than maybe you are here. अनि हाम्रो पूर्वीय देशहरू हामीहरूभन्दा फरकहरू हुन्छन् धेरै उनीहरू बोल्ने खालका हुन्छन् So that's not personality, that's culture. त्यो चाहिँ वास्तवमा त्यो संस्कृति हो त्यो व्यक्तित्व भन्दा पनि बढ्ता In some cultures maybe the women are expected to be a little bit quieter. अनि कतिवटा संस्कृतिमा दिदीबहिनीहरू चाहिँ चुप लाग्नलाई भनिन्छ अनि उहाँहरू शान्त बस्ने खालको हुनुहुन्छ And it depends on the family you were brought up in. अनि त्यस्तो खालको परिस्थितिमा जब परिवार चाहिँ बढेर आएको हुन्छ Were you given opportunity to express yourself, or were you told to be quiet and very, very respectful? अनि कतिचोटि चाहिँ त्यस्ता परिस्थिति त्यस्तो संस्कृतिबाट हुर्केर आएका व्यक्तिहरूलाई कि शान्त हुन शान्तै रहन्छन् कि भने उनीहरूलाई त्यो अवसरको सृजना How you गर्नु act. जरुरी छ त्यस्तो परिस्थितिमा कसरी हामी व्यवहार गर्छौँ How you act will be how you were disciplined at home. So if you were very outgoing, but your family wanted you to be quiet, they might have disciplined you to keep you quiet. So that's not personality, that's family. अनि कतिवटा जस्तो परिवारमा भनौँ न अनुशासनमा राख्नुपर्ने कुरा हतार गर्ने छिटो छिटो जाने कुनै पनि त्यस्तो स्वभावहरू छ त्यो चाहिँ संस्कृति हो त्यो घरको त्यो परिवारको संस्कृति हो त्यस्ता कुराहरू And also the experiences you've had in life will determine how happy you are, how maybe you may be more subdued if you've had bad experience. अनि तपाईले मेरो जीवनमा भएका नराम्रा अनुभूतिहरूबाट हामीले के खालका अनुभवहरू गरेका छौँ ती कुरो अनुमान गर्नु जरुरी छ Education can also affect how you act and how you speak and communicate. हामीहरूले कुराकानी गर्दाखेरि हाम्रो शिक्षा कस्तो शिक्षा प्राप्त गरेका छौँ त्यसले पनि असर पार्दो रहेछ As can religion. अनि हाम्रो भनौँ जातीय पहिचान All these things impact how you communicate and how you act. यी सबै चीजहरूले हाम्रो कुराकानी हाम्रो अभिनय सबै कुरामा असर पार्दो रहेछ Now we're not going to do an in-depth study of personality,
but there's a simple little tool that I think will help you and guide you when you're dealing with your children, your spouse, and members of your church. हामी व्यक्तित्वको विषयमा एकदमै गहिरो अध्ययन त गर्दैनौँ, तर केही कुराहरू यहाँ हेर्नेछौँ, जस्तै हाम्रो परिवार, हाम्रा बच्चाहरू, हाम्रो मण्डलीमा यसले हामीलाई केही राहत मिल्नेछ। This is just a simple tool. यो चाहिँ एकदमै साधारण छ, तर एकदमै असल छ। Now, the way when you're relating to the person, make a quick assessment of what kind of personality they are, and that will help you know how to communicate with them. अनि जब हामीहरू कुनै व्यक्तिसँग सञ्चार गर्नतिर जान्छौँ, तब हामीले बुझ्न जरुरी छ ऊ कस्तो स्वभावको मान्छे, कस्तो खालको परिस्थितिबाट आएको मान्छे, जसबाट उसँग हामी कुरा गरौँ कि नगरौँ, यी सबै कुरो त्यहाँनिर निर्धारण गर्न यसले मद्दत दिन्छ। If you look at the top of the wheel, it says extrovert. अनि यहाँनिर तपाईँले सबभन्दा माथि हेर्नुभयो भनेदेखि तपाईँले देख्नुहुन्छ बहुमुखी। And extrovert, is that right? त्यहाँनिर मेरो तरिका, नियन्त्रण गर्ने तरिका। So some people are extroverts. That means they're people who are outward focused, outward. अनि कोही व्यक्तिहरू चाहिँ एकदमै नियन्त्रण गर्ने, सबै कुरो आफ्नो कब्जामा राख्ने, अनि कामहरू सबै कुरामा नियन्त्रण गर्ने खालका हुन्छन्। The way you know if you're an extrovert is when you're maybe feeling a bit stressed. What do? Do you go with, when you're mixing with people, does that energize you? Or do you feel you need to go alone and just be very quiet? Which one energizes you and gives you energy? अनि जब तपाईँ नियन्त्रण गर्ने खालको मान्छेको समूहमा हुनुहुन्छ, जब काम गर्नुहुन्छ, त्यसमा तपाईँ अझै अगाडि बढ्न सक्नुहुन्छ कि या होइन, तपाईँलाई एकदमै त्यसले गाह्रो पर्छ कि कुन चाहिँ सजिलो हुन्छ मनन गर्नु। And at the bottom of the wheel it says introvert. अनि अर्को चाहिँ त्यसको ठ्याक्कै तल चाहिँ अन्तर्मुखी भन्ने शब्द छ, त्यहाँको माथिबाटको तल। That's the person who's inward focused. अनि त्यो व्यक्ति चाहिँ त्यस्तो व्यक्तित्व जो चाहिँ आफैमा हैन एकदमै आन्तरिक हुन्छ। Now, if I've got a problem and it's making me anxious, यदि मेरो जीवनमा त्यस्ता कुनै समस्याहरू छन् र त्यो समस्याहरूबाट म निस्किन चाहन्छु भने, if I'm an extrovert, यदि म चाहिँ त्यहाँनिर नियन्त्रण गर्ने स्वभावको छु भने, I will want to talk about it. I'll be outward focused. I want to talk it through with somebody. Get it out. म चाहिँ बाहिरमुखी व्यक्ति छु भने म अरू व्यक्तिहरूसँग कुराकानी गर्ने त्यही स्वभावमा म जान्छु। My way of processing it will be outward. अनि त्यो प्रक्रियामा लानलाई म चाहिँ मानिसहरूसँग व्यवहार गर्छु। And I'll probably show on my face that I'm anxious and I'm worried. And everyone around me will probably know that I'm anxious and worried because I will be outward in how I express that. अनि म चाहिँ बाहिरमुखी मानिसहरू छु भनेदेखि मेरो व्यवहारबाट, मेरो अनुहारबाट मैले के कुरो अनुभूति गरिरहेको छु, के कुरो भोग्दैछु, यो चाहिँ प्रस्तुत हुन जान्छ, मान्छेले अनुभूति गर्छन् मबाट। But if you're an introvert, you will keep it all inside, internalize it. यदि म बाहिरमुखी छैन, मेरो स्वभाव चाहिँ अन्तर्मुखी छ भनेदेखि जे जस्ता चोटहरू पीडहरू मलाई आएको छ त्यो चाहिँ म आफैमा राख्छु, मानिसलाई देखाउँदिन। So if you're anxious and you're feeling stressed, you will not talk about it with people. You will just think about it in your mind. अनि तपाईँ चाहिँ अन्तर्मुखी मान्छे हुनुहुन्छ भनेदेखि तपाईको मनमा, तपाईको जीवनमा आएका सबै कुराहरू, सबै विचारहरू चाहिँ तपाईँ विचार गर्नुहुन्छ अनि आफै भित्र लुकाउनुहुन्छ। And I'll not express it. So if you looked at me, you wouldn't even know what was happening inside. अनि तपाईले मुखबाट वा हावभावबाट कतैबाट पनि त्यसलाई प्रस्तुत गर्नुहुन्न, मानिसहरूले